आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। शुभ दीपावली 2077 सुरु भएको छ। आज काग तिहार र यो शुभ दीपावलीको पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको न्यूज एन्ड भ्यूज सुरु गर्न चाहन्छौँ। दर्शकवृन्द, व्यवस्था बदलिरहेको छ र व्यवस्था पछिल्लो समय बदलिएको अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक बनेको पनि लामो समय बित्यो। गणतन्त्र स्थापना भएर यो शासन व्यवस्था सुरु भएको करिब 12 वर्ष भयो। घोषित रूपमा 2065 साल जेठ 15 गते गणतन्त्र स्थापना भएपछि सरकारहरू गठन परिवर्तनहरू भइरहे र 10 वटा सरकार परिवर्तन भएर अहिले स्थायी सरकारको रूपमा अगाडि बढ्दै गर्दाखेरि जनताले जुन लामो बलिदानी र सङ्घर्षबाट प्राप्त भएको यो व्यवस्थाबाट विकास, निर्माण, रूपान्तरण र सुशासनको परिकल्पना गरेका थिए, अपेक्षा गरेका थिए, त्यो व्यवस्था, त्यो आशा, त्यो अपेक्षा पुरा नभएपछि जनताहरू यति बेला तिक्ततापूर्ण अवस्थामा छ। नेताहरूप्रति वितृष्णा जगाइरहेको अवस्था छ, जागिरहेको अवस्था छ। त्यो बाध्यताले निम्त्याएको परिस्थितिहरू हो र यसबीचमा मानिसहरू विभिन्न ठाउँमा विभिन्न र्यालीहरू निकालेर राज संस्थाको पक्षमा ओकालत गर्न थालेका छन्, नाराबाजी गर्न थालेका छन्। र्यालीहरू मोटरसाइकल सयौँ हजारौँको सङ्ख्यामा मोटरसाइकल र्यालीहरू देखिन थालेको छ। केही समय अगाडि बुटवलमा र भर्खरै मात्र पूर्वी सहर विराटनगरमा पनि। र यो खालको र्यालीहरू निस्किँदै गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहबाट पनि समय, परिस्थिति, अवसरहरूलाई उपयोग गर्दै विज्ञप्तिहरू मार्फत वर्तमान व्यवस्थाप्रति जनताले वितृष्णा जगाउन थालेका छन्। नेताहरू सच्चिन पर्यो र गणतन्त्रलाई संस्थागत गर्न अथवा जनताको अपेक्षा अनुसार काम गर्न उनीबाट त्यो खालको धारणाहरू पनि आउने गरेको छ। यी सबै परिस्थितिहरू हेर्ने अवस्था र वर्तमान नेताहरूबाट प्रधानमन्त्री, मन्त्री अथवा अहिलेको व्यवस्थामा जिम्मेवार तहमा रहेका नेताहरूबाट अपेक्षाकृत काम नहुँदाखेरि, अस्वस्थ राजनीतिमा बढी केन्द्रित हुँदाखेरि मानिसहरूमा, आम जनतामा यो खालको भावना विकास भइरहेको छ र यो संयोगहरू मिल्दै जाँदाखेरि आम सर्वसाधारणको भावनालाई यसतर्फ व्यवस्थामाथि परिवर्तन गर्ने त्यो मनोभावको विकास हुन नदिनका लागि नेताहरू जिम्मेवार बन्नुपर्छ। आजको न्यूज एन्ड भ्यूज यसतर्फ केन्द्रित गर्दैछौँ कि नेताहरू सच्चिन जरुरी छ। यति बेला मानिसहरू जसरी आफ्नो धारणाहरू बनाउन थालिराखेका छन्, हामीले 250 वर्ष बेहोरेको त्यो राज संस्था अथवा त्यो पुरानो व्यवस्था जुन निरङ्कुश व्यवस्था थियो, त्यो व्यवस्था फालेर हामी यति बेला गणतन्त्रको व्यवस्थामा, आफ्नो स्वतन्त्रतापूर्वक लोकतान्त्रिक व्यवस्थामा रमाइरहेको नेपाली जनतालाई फेरि पुरानो व्यवस्था स्मरण गराउनेतर्फ नेताहरू केन्द्रित हुनुहुन्न। आजको न्यूज एन्ड भ्यूज यो विषयमा प्रस्तुत गर्दैछौँ। सुरुमा एउटा रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ, त्यसपछि पुनः जोडिनेछौँ। पछिल्लो समय बढेको सत्तारूढ नेकपाको आन्तरिक कलह र सरकारप्रतिको बढ्दो असन्तुष्टिसँगै व्यवस्था परिवर्तन हुने आवाज सुनिन थालेको छ। यसले गर्दा गणतन्त्र विरोधी पक्ष पनि सलबलाउन थालेको र विदेशी तत्त्वहरूको चलखेल पनि बढेको विश्लेषण भइरहेको छ। नागरिकको बढ्दो निराशासँगै राजतन्त्र नै फर्किने चर्चा पनि चुलिन थालेको छ। तर सत्ताको बागडोर सम्हालेका नेकपाका नेताहरू भने यो सम्भावना देख्दैनन्। पूर्व राजाले बेला बेला दिने अभिव्यक्ति र उनको पक्षमा 2-4 जना सडकमा आउँदैमा राजतन्त्र नफर्किने उनीहरूको तर्क छ। मलाई के लाग्दैन भनेदेखि 2-4 जुलुस निस्किँदैमा अथवा चाहिँ पूर्व राजाले केही गतिविधिहरू गर्दैमा चाहिँ हाम्रो गणतन्त्र यति कमजोर छैन, हाम्रो गणतन्त्रको जग यति कमजोर छैन कि यस्ता सानातिना घटनाहरूले चाहिँ केही होस्। बरु हामीले हेर्नुपर्ने गणतन्त्रलाई कसरी अब्बल साबित गर्ने, जनताको मनमनमा कसरी बसाउने, गणतन्त्रसँग जोडिएका जनताका सपनालाई कसरी भनौँ न त्यसलाई मूर्त रूप दिने छलफल गर्नुपर्ने त्यहाँ होला। आफ्नो काममा केन्द्रित नभएर अर्काको काममा सुँड पसल्ला अनि त्यहाँनिर समस्या हुन्छ। आफ्नो काम बाँकी छ। सरकार सुसञ्चालनमा पनि समस्या केही न केही छ, पार्टी सुसञ्चालनमा पनि समस्या केही न केही छ। त्यसमा के हो भने अब समीकरण गरेर बहुमत देखाएदेखि मैले सेखी झारिदिन्छु कि भनिन्छ। सेखी कसैको झर्दैन, झरे सबैको झर्छ, मुलुकको झर्छ। यहाँ त कम्युनिस्ट पार्टी कमजोर हुने बित्तिकै
संविधानमाथि सङ्कट आउन सक्छ, व्यवस्थामाथि सङ्कट आउन सक्छ, हाम्रो भूभागबाट विदेशी फौज हटाउने कुरामा समस्या आउन सक्छ। नेताहरूले नमाने पनि सरकारप्रतिको बढ्दो वितृष्णा र दलहरूको आन्तरिक खिचातानीका कारण जनस्तरबाटै व्यवस्था परिवर्तनको माग उठिरहेको छ। कतिपय त राजा नै फर्किनुपर्ने भन्दै सडकमा आइरहेका छन्। विज्ञ पनि राजतन्त्र फर्किने सम्भावना दूरसम्म देख्दैनन्। अहिलेको सरकार असफल भएर हत्या हिंसा छाडेर शान्तिपूर्ण राजनीतिमा आए विप्लव समूहको सम्भावना बलियो हुने विश्लेषकको बुझाइ छ। अब राज संस्थाको त सम्भावना मैले त्यति देख्दिनँ। राज संस्था त विप्लवले चाहिँ के छ भने अहिले हत्या हिंसा चाहिँ छोडे त्यागे, विगतमा फाटाफुट्टा चाहिँ के भएका घटनाहरू के भएको भए पनि त्यो पार्टीको नीति थिएन, त्यसमा हामीले आलोचना गरेका छौँ, त्यस्तालाई कारवाही गरेका छौँ। फाटाफुट्टा भएका त्यस्ता हामीले अबदेखि चाहिँ जबरजस्ती पनि गर्दैनौँ, जबरजस्ती भन्ने हामी चाहिँ गर्दैनौँ, हिंसक व्यवहारै गर्दैनौँ, हत्या हिंसा हाम्रो चाहिँ नीतिमै हुँदैन, गर्ने छैनौँ भनेर प्रवेश गरेर सङ्कल्प गरेर सबै घोषणा गरेर आयो भने उनीहरूको सम्भावना छैन भन्न सक्दिनँ। सत्तारूढ दलका नेता तथा विश्लेषकले जे भने पनि राजनीति गर्नेहरूको कार्यशैलीका कारण नागरिकमा निराशा र आक्रोश बढेको छ। यसलाई अस्वीकार गर्नु भनेको हत्केलाले सूर्यलाई छेक्नु जस्तै हो। यो परिस्थितिप्रति सबभन्दा गम्भीर भएर सोच्नुपर्ने सरकार र राज्यको बागडोर सम्हालेकाहरूले हो। आखिर यो हुँदैछ किन? तर मैले दुःखका साथ भन्नुपर्छ, जनताको यस्तो आलोचना, यस्तो टिप्पणी, यस्ता गतिविधिहरूको बारेमा बैठक गर्न तयार हुनुहुन्न उहाँहरू, जसको हातमा कार्यकारी अधिकार छ। त्यहाँ त गम्भीर यसको समीक्षा हुनुपर्ने हो नि। त्यहाँ गम्भीर समस्या भएदेखि म पनि भन्थेँ होला, जब सरकारले गल्ती गर्छ, त्रुटि गर्छ, कमजोरी गर्छ, जनता सार्वभौम हुन् नि, जनताले टिप्पणी गर्छन्। हेर्नुहोस्, कतिपय देशमा तुरन्त फ्याँकिएका छन् मानिसहरू, किनभने जब देश र जनताको हित भएन भन्ने जनताले भित्रबाट महसुस गर्छन्, राज्य प्रणालीका सञ्चालकहरू केवल माध्यमको रूपमा मात्रै रहन्छन्। हामी त सेवक हौँ नि। त्यसकारण तपाईँले जे कुराको अहिले चर्चा गर्नुभयो त त्यो कुराको त सबभन्दा अग्रिम पङ्क्तिमा रहेर समीक्षा गर्नुपर्ने प्रधानमन्त्रीले हो। तर उहाँले गर्नु प्रधानमन्त्रीजीले अहिले परिस्थितिहरू बढ्दै गइरहेको छ। आज हिजो 200 जनाले मोटरसाइकल र्याली गर्ला, भोलि 2000ले गर्ला, पर्सि यो त बढ्दै जान सक्छ, किनभने नेताप्रतिको वितृष्णा जनतामा हटेको छैन। त्यो वितृष्णा त उतातिर पोखिन सक्छ नि। त्यही भएर मैले अघि नै भने, म त्यसलाई दोहोऱ्याउँछु, यी सम्पूर्ण कुराको समीक्षा गरेर अब पार्टीलाई कसरी ठिक बाटोमा लैजाने, सरकार र पार्टीको बिचमा समन्वय गरेर सरकारलाई कसरी लोकप्रिय बनाउने, कसरी गल्ती कमी सच्याउने, कसरी पार्टीभित्रको अन्तर्विरोध समाधान गर्ने भनेको एक मात्र संस्थागत उपाय हाम्रो घोषित नीति, हामी सबैले मानेको, प्रधानमन्त्रीले मानेको, अर्का अध्यक्षले मानेको, मैले सबैले मानेको पार्टीको प्रणालीमा आउनु पर्यो, बैठक गर्नु पर्यो। त्यो बैठकले आवश्यक निर्णय सबै गर्छ, गर्नुपर्छ। यदि यो भएन भने राज संस्थाको बारेमा जुन खालको अहिले आवाज उठिराखेको छ यो थप बुलन्द हुँदै जान्छ। होइन, त्यो हुन्छ हुँदैन त्यो मैले भन्ने कुरा भएन, किनभने त्यो त जसले गरेको छ उनीहरूलाई थाहा होला। तर म के चाहिँ भन्न सक्छु भने यी जति पनि विभिन्न ठाउँमा सङ्केतहरू आएका छन्, त्यो सङ्केतको सरकार सञ्चालन गर्ने पार्टी, त्यसको नेता, अझ सरकारको प्रधानमन्त्रीले गम्भीर समीक्षा गर्नुपर्ने होइन र? त्यो गम्भीर समीक्षाको लागि पनि बैठक चाहियो भन्ने कुरा म फेरि पनि भन्न चाहन्छु। अब कसैले गर्दैन, केही पनि गर्दैन, म मान्दिनँ भन्यो भने त्यसको उपचार पनि म भनिदिन्छु। कसले गर्छ त्यसको उपचार? जनताले गर्छन्, पार्टीभित्र पार्टीका हजारौँ लाखौँ कार्यकर्ताले गर्छन्। विगतको इतिहासले त्यही भन्छ। यसलाई व्यवस्था गर्दै कार्यशैली सुधार नगरे व्यवस्था नै धराशायी हुन सक्नेमा सबै पक्ष गम्भीर बन्नै पर्छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। दर्शकवृन्द, यो सानो दुःखले, सङ्घर्षले, बलिदानीले प्राप्त भएको व्यवस्था होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो अहिले यो व्यवस्थामा हामी चलिरहेका छौँ, यो शासन व्यवस्थामा थोर बहुत तत्कालीन नेकपा माओवादीको जुन जनयुद्ध थियो त्यो 10 वर्षसम्म रह्यो। नेपाल त्यो द्वन्द्वबाट फसिरह्यो र त्यो सङ्घर्ष अनि 62-63 को जनआन्दोलन, त्यसबीचमा गरेका राजनीतिक उथलपुथलता अथवा नेताहरूले खेलेको भूमिका, यसबाट प्राप्त भएको यो व्यवस्था हो। यसकारण यो व्यवस्था प्राप्त हुनु मात्रैको कुरा सवाल रहेन कि 250 वर्ष पुरानो राज संस्था, जसलाई हामीले निरङ्कुश व्यवस्थाको रूपमा स्मरण अहिले पनि गरिरहेका छौँ, र त्यो व्यवस्था
हटाउनु अर्को एउटा उपलब्धि थियो र त्यो व्यवस्था हटाएर अहिले जनताबाट निर्वाचित जनप्रतिनिधिले सम्हालेको अहिलेको शासन व्यवस्था अथवा जनताले नै शासन गरेको यो व्यवस्थामा जनताको मत लिएर सत्तामा पुगेका नेताहरूले जनतासँग गरेका वाचाहरूलाई बिर्सिएर आफ्नो मनोपरिमा रमाउन थालेपछि यो व्यवस्थामाथिको वितृष्णा स्वयं जनतामा फेरि देखिएको छ। जनताको चाहना विपरीत इमान्दारितालाई लत्याएर नेताहरू जसरी प्रस्तुत भइरहेका छन्, अस्वस्थ राजनीतिक लुछाचुडीमा उनीहरू केन्द्रित बनिरहेका छन्, शासन सत्ता हत्याउने, नेतृत्व हत्याउने र शक्ति आर्जन गर्ने यो खेलमा जसरी केन्द्रित भइरहेका छन् र जनताको भावनाप्रति उनीहरू गम्भीर बनिरहेका छैनन्, यसले स्पष्ट थुप्रै सङ्केतहरू गरिरहेको छ कि यो व्यवस्थालाई जनताले चाह्यो भने अब उल्टाउनेतर्फ अथवा यसको विकल्प खोज्नेतर्फ पनि जनता केन्द्रित भएका छन् है भन्ने यो सङ्केतहरू चाहिँ विभिन्न माध्यमबाट प्राप्त भइरहेको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने त युवा पङ्क्तिमा ठुलै आक्रोशहरू जन्मिन थालेको छ। त्यसको आक्रोश अथवा सामाजिक सञ्जालमा मात्रै व्यक्त भइरहेका ती आक्रोशहरू यति बेला सडकमा पनि देखिन थालेका छन्। हजारौँ सङ्ख्यामा मोटरसाइकलमा र्याली गरेर देशको झन्डा बोकेर राजा आऊ देश बचाऊ भन्दै यी नागरिकहरू के रहरले मात्रै सडकमा आएका होलान् र अथवा उनीहरू कसैबाट प्रेरित छन् अथवा स्वस्फूर्त रूपमा आए, यसको अध्ययन अनुसन्धान आफ्नो ठाउँमा छ। यद्यपि मानिसहरू सडकमा आइसकेको यो समयमा नेताहरू अब पनि गम्भीर बनेनन् भने यो व्यवस्थालाई माया गर्ने कसले? जनताले माया गरेर हुर्काएर यहाँसम्म ल्याइपुर्याएको अवस्था अथवा 2065 सालदेखिको यताको परिस्थिति मूल्याङ्कन गर्ने हो भने 12 वर्ष बितेर अलि अगाडिको समय हामी व्यतीत गर्दैछौँ। यसबीचमा झन्डै 10 वटा सरकारहरू निर्माण भए र 8 जना त प्रधानमन्त्री नै भए। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसम्मको हिसाब गर्ने 9 वटा नेतृत्व पाइसकेको छ। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसम्मको हिसाब गर्ने हो भने जहाँ पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्नुभएको थियो, उहाँ 2 पटक प्रधानमन्त्री भइसक्नुभयो। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, अहिले बहालवाला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 2 पटक प्रधानमन्त्री बन्ने अवसर पाइसक्नुभयो। बाबुराम भट्टराई जो 1 पटक प्रधानमन्त्री बन्नुभयो, माधव कुमार नेपाल, झलनाथ खनाल, स्वर्गीय सुशील कोइराला, वर्तमान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 1 पटक प्रधानमन्त्री बनिसक्नुभयो। खिलराज रेग्मी जो मन्त्री परिषदको अध्यक्ष बन्नुभयो, तत्कालीन प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। उहाँसम्मको हिसाब गर्ने हो भने बार पटक मन्त्री परिषदहरू हेरफेर भए अथवा प्रधानमन्त्रीहरू परिवर्तन भए, तर जनताको शासन सत्ता जनताले रुचाएका विषयमा अथवा जनताले आवश्यकता ठानेका विषयमा सुशासनका पक्षमा उनीहरूको भूमिका निकम्मा जस्तो देखियो। र अहिले पनि स्थायी सरकार जो प्राप्त भएको छ र त्यसको नेतृत्व स्वयं केपी शर्मा ओलीले गरिरहनु भएको छ। अहिले पनि मानिसहरू यति बेला विरक्तिएका छन् कि अहिलेका नेताहरूबाट भइरहेको गतिविधिहरूलाई। आजको न्युज एन्ड भ्युज यो विषयमा प्रस्तुत हुँदै गर्दाखेरि अब आम सर्वसाधारण दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिन्छौँ कि यो खालको र्यालीहरू निस्किरहँदाखेरि अब नेताहरूले बुझ्नुपर्ने विषय के हो, सिक्नुपर्ने विषय के हो र अब पनि झस्किएनन् भने कहिले झस्किने? आजको न्युज एन्ड भ्युज हाम्रो टेलिभिजनको स्क्रिनमा जुन नम्बर व्यवस्था गरेका छौँ यसमा तपाईँले फोन गरेर प्रत्यक्ष रूपमा हामीसँग लाइभ आफ्नो धारणा राख्न सक्नुहुनेछ। सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार। नमस्कार सर। नमस्ते सर। शुभ नाम? हजुर म कैलालीबाट हरिश बोहरा सर। हजुर हरिशजी, छोटोमा भन्नु होला, आफ्नो प्रतिक्रिया राख्नुहोस्। वास्तव कुरो सर, जहिले हामीले चाहिँ स्क्रिनमा देख्यौँ जो अब राजा आऊ देश बचाऊ भन्ने जो भावना जनतामा चाहिँ अहिले जागृत भइसकेको छ, तर वास्तविक कुरो किन भयो त यो? जब देशमा त्यत्रो साल 2062-63 को जनआन्दोलन भएर अब भनौँ 250 वर्षको एउटा राजतन्त्रलाई चाहिँ पाखा लगाएर देशमा गणतन्त्र संहिता गणतन्त्र जब समावेश भइसकेपछि जनताको जो मनोचाहना त्यो मनोभावना थियो, त्यो भावनालाई कुठाराघात गरेर जनताले चाहेका भावनालाई कुठाराघात गरेर व्यक्तिगत स्वार्थ उठाएर राष्ट्रको ढुकुटीलाई चाहिँ हिनाबिना गरेर भ्रष्टाचारको एउटा चरम बिन्दुमा पुगाएर देशलाई आज जनता रोड छानमा पुगाउने अवस्था निकालेर आफ्नो एउटा कुर्सीको तानातान गरेर जब जनतामाथि मान्छेको कुनै पनि एउटा भनौँ के अरे गलती गर्छ अब सरकारले भने जनताले विकल्प जरुर खोज्छ। मान्छेलाई चाहिँ जनता भनेको जन अदालत हो। जनताले जो चाहन्छ त्यो हुन्छ। 2036 सालको भनौँ 42 सालको के अरे सत्याग्रह भयो, 2056 साल के अरे बन्नु
62 जनआन्दोलन होस् या तपाईँको कुनै पनि आन्दोलनमा जनताले जब आफ्नो चाहना जब चाहन्छ त्यो अनुसारको उनले भावना सोध्छ। त्यसले गर्दाखेरि अहिलेको जो राजनीतिक यो षड्यन्त्रले यिनीहरूले जो आफ्ना तानापना बुनिरहेका छन् त्यो कुरा लडाइँ गरिरहेका छन्। जनताको भावनालाई बुझेका छैनन्। देश कुन अवस्थामा छ, के अवस्थामा पुगिरहेको छ, देशमा कोभिड-19ले के अवस्था गरिरहेको छ, मल छैन, जल छैन, जनतालाई चाहिँ रोडमा घुमिरहेको छ भने सरकारको यस्तो नीति भइरहेको हुनाले यो सरकारको विकल्पमा अब उत्तरने अवस्थामा पुगिसके र अब गणतन्त्रलाई मान्यता दिएर राजतन्त्रै फर्कला भन्ने त हाम्रो चाहना छैन। तर जनताको भावनालाई बुझेर नयाँ विकल्प चाहिँ जनताले अब खोज्ने अवस्था आइसकेको छ देशमा। त्यो कारणले गर्दा यदि यिनीहरूले सचिन्छन् होइन भने यिनीहरूले सधैँको लागि पाखा लाग्नुपर्छ र जनताले चाहिँ त्यसको चाहिँ न्याय दिनेछन् भन्ने मेरो भावना हुन्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। राज संस्थाको बारेमा धेरैले स्मरण गर्न थालेका छन्। नेपालीमा एउटा युक्ति छ कि नहुनु मामा भन्दा कानै मामा जाति भन्ने जस्तो अहिलेको व्यवस्थामा रमाइरहेका जनप्रतिनिधिहरू, हामीले चुनेर पठाएका जनप्रतिनिधिहरू मनोपरी रूपमा रमाइरहँदाखेरि जनतालाई पिटिक्कै वास्ता नगर्दाखेरि बरु यी जनप्रतिनिधि भन्दा बरु राज संस्था नै ठिक थियो उबेलाको। त्यो ठिक त थिएन, तर तुलना गर्दाखेरि अहिलेका जनप्रतिनिधिहरूभन्दा बरु त्यही व्यवस्था ठिक थियो भनेर मानिसहरूले यसरी चाहिँ आफ्नो सन्तुष्टि लिन खोजेको देखिन्छ। र त्यो मनोभावना कतै स्थलगत रूपमै देखिने र अथवा व्यवस्था परिवर्तनमाथि नै जनताहरू सडकमा उर्लिए भने त्यसपछिको परिस्थिति, त्यसपछिको काबु के यी नेताहरूले नियन्त्रणमा राख्न सक्ला, यो प्रश्न चाहिँ यति बेला जटिल र गम्भीर बन्न थालिसकेको छ। र राज संस्थाको बारेमा कुरा गर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला सरकारले व्यवस्था गरेअनुसार अथवा सरकारको निर्देशनअनुसार उनी एउटा दरबारभित्र सीमित भएर बसिरहेका छन्। विभिन्न पर्व, विभिन्न अवसर, समयहरूको अनुकूल मिलाएर उनले विज्ञप्तिहरू जारी गर्दै जनताको भावनामाथि चाहिँ आफ्नो भावना अझै जारी छ अथवा जनताको दुःखसँग म आफै पनि दुःखी छु भन्ने सन्देश दिने गरेर विज्ञप्तिहरू पनि आउने गर्दछ। कतै कतै उनी सक्रियतातर्फ उन्मुख भइरहेका छन् कि भन्ने आभास यसबाट पनि मिल्छ। यद्यपि उनका पुत्र पारस शाह आफ्नो स्वतन्त्र जीवनमा व्यतीत भइरहेका छन् र उनको जुन खालको क्रियाकलाप छ, हरकतहरू छ, यसबाट जनताले पारस शाहप्रति त्यति धेरै आशा अपेक्षाहरू राखेका छैनन्। यसकारण अब राज संस्था फर्किन सम्भावना छैन भन्ने तर्कहरू पनि एक ठाउँमा छ। र आलोचकहरू अथवा विश्लेषकहरू के पनि भन्छन् भने पूर्व राजा ज्ञानेन्द्र शाह जसको नाति हिमानी शाहका पुत्र, पारस शाहका समेत पुत्र हृदयेन्द्रको उमेर बढ्दै गइरहेका कारण यसरी पनि मानिसहरूले तर्क वितर्क गर्छन् कि राज संस्थाको बारेमा अझै भविष्य छ है भनेर वकालत गर्नेहरू पनि छन्। र यस बीचमा यस परिस्थितिहरू यो हुँदै गर्दाखेरि पनि जनताको भावनाहरू यतातर्फ उर्लिँदै गर्दाखेरि, बढ्दै गर्दाखेरि अझै पनि नेताहरूसँग प्रचुर समय छ, सम्भावना छ, अवसरहरूका ढोकाहरू खुल्लै छन् कि जनतालाई गणतन्त्रमै रमाउने वातावरण बनाउनका लागि र अरू विकल्पहरू नखोजुन् भन्नका लागि। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। नमस्ते। शुभ नाम? श्याम खतेवडा, इनोरा सुनसरी। हजुर श्यामजी। हजुर, यो हामीले जुन देखिरहेको भिजुअल होइन, यो राजा आऊ देश बचाऊ होला नहोला यी भविष्यका कुरा हुन् होइन। हामीले त्यो चाहेर पनि नचाहेर पनि हुन पनि सक्छ, नहुनु पनि सक्छ, त्यो भविष्यको कुरा नगरौँ। सबभन्दा पहिलो राजनीतिक व्यवस्था साध्य हो, साधन होइन क्या। किनभने साधन बनाउन नेताहरू खोज्दैछन्, सबै चिजमा राजनीति प्रयोग गर्दैछन्। यो अवस्था हो। राजनीतिक सिस्टम नै भ्रष्टाचारी छ। अब त्यो भन्दा पनि चुनावी राजनीति नै भ्रष्टाचारी हो है भन्ने अर्थमा लाग्छ। अनि कुनै अपराध तीन किसिम हुन्छ, राजनीतिक अपराध, बौद्धिक अपराध, व्यापारिक अपराध। तिनी अपराधलाई पृष्ठपोषण गर्दै अहिलेको राजनीति बढेको हो होइन। हामीले चाहिँ जोसँग शक्ति र पहुँच छैन, कानुन तिनैले मानिदिनु पर्ने नम्बर 1। तिनैले चाहिँ खाडीमा गएर पैसा कमाइदिनु पर्ने, अर्थतन्त्र धानिदिनु पर्ने, यिनलाई बचाउनु पर्ने होइन। अनि त्यसपछि चाहिँ उनीले जसले खाडीबाट राष्ट्रलाई एउटा अर्थतन्त्र धानेको छ तिनैले अपमान र बहिष्करण हुनुपर्ने। यहाँ तिनटै कुराहरू। अनि हाम्रा नेताहरू चाहिँ कस्ता छन् भने
कहिले पनि परीक्षा दिनु नपर्ने होइन, कसैलाई कुनै प्रश्नको जवाब दिनु नपर्ने, योग्यताको प्रमाणपत्र पेश गर्नु नपर्ने, छानबिन गर्नु नपर्ने, शक्ति र सम्बन्धको त झन् कुरै भएन। यिनीहरूको शक्ति र सम्बन्ध त कति हुन्छ। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि राजनीतिक आवरणमा आपराधिक गतिविधि बढेको कारणले राजनीतिक व्यवस्था असहज परिस्थितिमा छ भनेर बुझ्न गाह्रो छैन। हेर्नुहोस्, पौठे जोडाइ छ, मानिस मर्या छन्, खाना पाका छैनन्, औषधि उपचार छैन, कोरोना लाग्या छ, कति फैलिएको छ, जहाँ हस्पिटलमा साबुन पानी छैन, यो अवस्था छ। बस्ने ठाउँ भेन्टिलेटरहरू छैनन्, दर्दनाक अवस्थामा गुज्रिरहेको छ, पौठे जोडाइ छ। शक्ति र यो शक्ति सञ्चय यिनीहरूले गर्न खोजे आफ्नो बाँडफाँड मात्रै हो। हामी नागरिकका लागि हामीलाई कुनै दिन पनि छैन, यिनीहरूले दिएका पनि छैनन् अहिलेसम्म। ल एउटा पनि अहिले प्रजातन्त्र आएको 2046 सालदेखि अहिलेसम्म एउटा पनि उद्योग खोलेको यिनीहरूले देखा। संसद भवन भाडामा चलाइरहेका छन् भनेदेखि गर्ने के यिनले? अहिलेसम्म एउटा उद्योग खोलेको देखाउनु न। ल कुनै बाटो बनाएको देखाउनु न। बाटो यहाँ बनायो, हामीले गाउँसम्म पुर्यायो, त्यो त आवश्यकता हो क्या? त्यो त्यहाँको नागरिकको आवश्यकता हो, विकास होइन नि। त्यो त आवश्यकता हो, नागरिकले लगेको हो, आवश्यकता हो। त्यस कारणले गर्दाखेरि राजा आउला नआउला भन्न सकिन्न, तर द्वेष छ जनतामा, निराश छ, अपमान भएका छन् होइन। यो दर्दनाक अवस्था छ। कुनै बेला पनि राजनीतिक हस्तक्षेप जनताले गर्न सक्छन् है भन्ने चाहिँ सुझबुझ होस् क्या। यिनीहरूको 17,000 मारिएका छन्, रगत पुछेका लङ्गडा छन्। हेर्नुहोस्, त्यो पाहाडमा हामी त गएका छौँ, एउटा कर्मचारीको नाताले रोका छन् क्या, त्यहाँ केरा पर्या छ। अहिलेसम्म बन्दुकको गोली झिकेका छैनन्, लङ्गडा छन्, खाना पाएका छैनन्, थुनिएर राखिएका छन्। मन रुन्छ क्या यहाँ यिनीहरूको हरकत देख्दाखेरि। लडाइँ मार गर्छन् यहाँ कुर्सीको। संविधान त यिनीहरूलाई 601 जनामा 2-3 जना बाहेक कसैले पनि पढेको छैन। लेखेर दिन्छु म, कुनै पनि संविधान 3-4 जना बाहेक यिनीहरूलाई थाहा छैन। म लेखेर दिन्छु, संविधानको पूर्ण पालना होस्, यही भन्न चाहन्छु। श्यामजी छोट्याउँ, धन्यवाद, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा। हामी न्युज एन्ड भ्युजमा छौँ, लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ र नेपालको राजनीतिक इतिहासलाई हेर्ने भने 2007 सालदेखि यता हेर्दाखेरि पनि 2007 साल, 2017, त्यसपछि 36, त्यसपछि फेरि 46, त्यसपछि 62-63 हुँदै राजनीतिक परिवर्तन जसरी व्यवस्थामाथि परिवर्तन गर्नका लागि जनताले बलिदानी दिए अथवा उनीहरूको निर्णायक भूमिका रह्यो र त्यो परिस्थिति हेर्दाखेरि पनि यसलाई मूल्याङ्कन गर्दाखेरि पनि राजनीतिक विश्लेषकहरू, चिन्तकहरू के भन्छन् भने नेताहरूले अझै पनि यो आफ्नो कार्यशैली र आफ्नो मनोपरीलाई नसुधार्ने हो भने जनता फेरि एकपटक सडकमा आउन सक्छन् र उनीहरूलाई धक्का प्रहार गर्न सक्छन् भन्ने अभिव्यक्तिहरू दिइरहेका छन्। र यो अभिव्यक्तिहरूबाट अथवा चिन्तकहरूको यो निष्कर्षबाट र स्वयं नेताहरूले पनि आफूले विश्लेषण गर्दाखेरि सच्चिनुपर्ने समय आएको होइन र अझै जनतामाथि, जनताको मतमाथि, जनताको विश्वासमाथि घात गरिरहने समय छ र सोच्ने समय आइसकेको छ। र जसरी यो खालको र्यालीहरू निस्किराखेको छ, यो र्यालीको धरातलमा टेकेर अथवा र्यालीलाई सङ्केत गर्दै हामीले यो विषय आज उठाइरहेका छौँ कि नेताहरू अब सच्चिने कहिले। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम? ज्ञानप्रसाद भुजेल। हजुर भुजेलजी, कहाँदेखि हुनुहुन्छ? अरे खाँची बोल्नु पाएकोबाट। के भन्न चाहनुहुन्छ? नमस्कार। हजुर नमस्कार। हजुर के भन्न चाहनुहुन्छ यहाँ भुजेलजी? अब यो जुन तपाईँले विषय अगाडि सार्नु भएको छ, हजुर यो पूर्व राजाको समर्थनमा जुलुसहरू निस्कियो भनेर, हजुर यो कोही ठुलो कुरो होइन। किनभने जब देशको राजनीति, अर्थव्यवस्था सबै डामाडोल हुन्छ, यस्ता विकल्पहरू आइरहन्छन्। अब जस्तै अहिले हाम्रो 62-63 आन्दोलनपछि जुन एउटा संविधान बनायौँ, जुन देशमा एउटा परिवर्तन गऱ्यौँ, जुन देशमा एउटा सिस्टम ल्यायौँ, जुन ल्याएका छौँ र त्यस सिस्टम अनुसार जुन हामीले संविधान बनायौँ, गणतन्त्र, लोकतन्त्र र समावेशी सङ्घीयता धराउने चाहिँ 5वटा खम्बामा बनाइएका हाम्रा संरचना हुन्। अब गणतन्त्रको कुरा गर्नुहुन्छ भने हाम्रा केपी ओलीजीले पूर्व राजाहरूले भन्दा पनि बडा ठाँटबाट देखाउनु भएको छ। अब उहाँ गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ भने जस्तो उहाँ देखिनुहुन्न। लोकतन्त्रको कुरा गर्नुहुन्छ भने वामदेव गौतम 2 ठाउँ हारेर पनि चुनिएर फेरि राष्ट्रिय सभामा जानुभयो। अब यसलाई लोकतन्त्र भन्ने हो के भन्ने हो? समावेशी भन्नुहुन्छ भने अब हाम्रा पुष्पकमल प्रचण्डजीले अब आफ्ना परिवार भरिलाई मन्त्री र के बनाएर भ्याउनु भएको छ, यो समावेशी नै हो, यसलाई पनि समावेशी भन्न सक्छौँ।
अब सङ्घीयता भन्छ भने माधव कुमार नेपालले सङ्घीयता कति गर्नुहुन्छ, कहिले बामदेसित घाँटी जोड्न, कहिले उहाँ उसित पर्यटनसित घाँटी जोड्न, उहाँ सङ्घीयता जोड्दै हुनुहुन्छ उहाँ पनि। अब धर्मनिरपेक्षता कुराहरू त भने धर्मनाथ खनालले कम्युनिस्ट धर्म निगाइरहनु भएको छ बसेर। अब यस्तो विकराल परिस्थितिमा जनताले विकल्प त खोज्नै पर्छ। अब जनता कहाँ जाने? हाम्रा नेताहरूको हाल अब यिनी 5वटा खम्बा हल्लिएका छन्, यी 5वटा खम्बा हल्लिएपछि हाम्रो यो संविधान पनि भ्याइने हो, हाम्रो सिस्टमै भ्याइने हो र उहाँहरूले अब विकल्प खोज्नुपर्छ। मैले के भनेपछि राम्ररी बुझ्नुपर्छ। हस् तपाईँलाई धेरै धेरै धन्यवाद भुजेलजी, धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा छौँ र आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया के रहन्छ उहाँको धारणा लिइरहेका छौँ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हामी न्युज एन्ड भ्युजमा रहिरहेका छौँ र आजको विषय जो व्यवस्थाको परिवर्तन गर्नुपर्छ भन्दै अथवा व्यवस्थाको खिलाफमा जसरी आवाजहरू उठिरहेको छ यो कति सान्दर्भिक छ, अब नेताहरूले सिक्नुपर्ने विषय के हो, यो विषयमा केन्द्रित छौँ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार सर। शुभ नाम? नमस्कार सर। शुभ नाम? म छवि रमण अधिकारी सिना मङ्गलबाट। हजुर छविजी, लामो समयपछि कुरा गर्न पाइयो, भन्नुहोस् के भन्न चाहनुहुन्छ यहाँ? अब जुन अहिलेको गतिविधि देखिया छ यो चाहिँ के हो भने हिजोका दिनसम्ममा राजालाई एकहोरो गाली गरिन्थ्यो, राज संस्थालाई गाली गरिन्थ्यो, आसेपासे नजिकका मान्छेहरू आफ्ना आफन्तलाई मात्रै प्राथमिकतामा राखे भन्ने एकहोरो रटान लगाइन्थ्यो भने अहिले त हेर्नुहोस् अब सबैको गतिविधि देखियो। सबैलाई आफ्नै मान्छे चाहिने, नजिकै मान्छे चाहिने, पैसामा सबै कुरा, पैसामा सबै चलखेल हुने। त्यसैले गर्दाखेरि चाहिँ यो विगत केही समयको अन्तरालमा जुन राज संस्थाप्रति एउटा प्रेम, माया, प्रेम, स्नेह अहिले जुन प्रदर्शन भइरहेको छ त्यो चाहिँ प्रायोजित म चाहिँ मान्दिनँ। मान्छे आजित भएर यो अवस्थामा पुगेको हो। जति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले राजकीय सत्ता आफ्ना हातमा लिएर जबकि संवैधानिक राजतन्त्र थियो त्यति बेला पनि अब संसद विघटन गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था थियो। त्यस पछाडि राजाले राजकीय सत्ता आफ्ना हातमा लिएर आफ्नो गतिविधि बढाउनु भएको थियो। त्यति बेला पनि सडकमा खासै त्यसको विरुद्धमा आवाज उठेका थिएन। तर बिस्तारै बिस्तारै के भयो भने अब राजनीतिक दलहरूले चाहिँ अब एक खालको लबिङ गरे, अन्तर्राष्ट्रिय जगतलाई चाहिँ प्रभावित पार्न खोजे। अनि त्यस पछाडि 62-63को जनआन्दोलन भयो। त्यसले गर्दाखेरि चाहिँ अब राज संस्था नै खारेज हुने अवस्थामा पुग्यो। तर अहिले आएर के भयो भने हामी लगभग 14 वर्ष 13 वर्ष पुरा भएर 14 वर्षको अवधिमा राजनीतिक दलहरूले एक छत्र राज गरेका छन् र उनीहरूले कसरी राज गरे भने हिजोको सिर्पेजवाला राजा हटाएर हामी सिर्पेज बिनाको राजा त्यो ठाउँमा बसेका छौँ, हामीले जे भनौँ त्यही हुन्छ। हिजो राज संस्था या राजालाई गाली गर्दाखेरि पनि मान्छे समातिन्थे, जेल पर्थे। आज हेर्नुहोस्, आज जनताले कुनै एउटा निर्वाचन क्षेत्रबाट जितेको के अरे जनप्रतिनिधिलाई जो चाहिँ सत्तामा हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, उप प्रधानमन्त्री हुन्छ, के अरे उसलाई गाली गर्यो भन्दा आज पनि जेल पर्ने अवस्था छ। अर्को कुरा, हिजो राज संस्थाले जे आरोप लगाइथ्यो त्योभन्दा चर्को चाहिँ अहिले देखिन्छ, खुल्लम खुल्ला क्या। भ्रष्टाचार त्यतिकै बढेको छ, व्यतिथि त्यतिकै बढेको छ। त्यसैले गर्दाखेरि चाहिँ नेपालमा राज संस्था राजाको कुरा छैन। यहाँ राज संस्था चाहिँ अपरिहार्य रहेछ, नियो बिनाको दाई भयो। यो बोकाहरूले दाई गरेर चाहिँ के अरे दाई हुँदैन, त्यो चाहिँ एउटा के अरे नाटक मात्रै हुन्छ भन्ने कुरा चाहिँ अलिकति त्यो चरितार्थ हुँदै गएको हो कि जस्तो पनि लाग्छ। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा गतिलो झापर चाहिँ राजनीतिक दलहरूलाई, यिनका नेताहरूलाई, यिनका कार्यकर्ताहरूलाई, जसले चाहिँ जे गरे पनि हुन्छ सत्तामा पुगेपछि भन्ने एउटा जो मनोबल देखिन्छ नि, मनोवृत्ति, त्यो चाहिँ गलत साबित हुँदैछ। बिस्तारै बिस्तारै नेपालमा राज संस्था भएन भने नेपाल रहँदैन भन्ने कुरामा चाहिँ अब धेरै मान्छेहरू चाहिँ त्यसमा कन्भिन्स हुँदैछन्। यो चाहिँ यो राजनीतिक दल र यिनीहरूका नेताहरूका लागि चाहिँ एउटा गतिलो पाठ पनि हो भन्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण बनाइराखिदिनु भयो छविजी। हामी न्युज एन्ड भ्युजको अन्तिममा आइपुगेका छौँ र यो एउटा नमिठो सङ्केत हुनसक्छ राजनीतिक दल अहिलेको व्यवस्था हाँकिरहेकाहरूका लागि। यसकारण समयमै पाठ सिकेर सचिएर जनताको
अपेक्षा, जनताका आवश्यकता र विकास निर्माण यी सबैलाई इमान्दारीपूर्वक अगाडि बढाउन सक्यो भने जनताले फेरि साथ दिन सक्छन् नै। जनताको अरू कुनै स्वार्थ छैन, राष्ट्र, राष्ट्रियता, विकास निर्माण र जनहित बाहेक। आजलाई यति नै। न्युज एन्ड भ्युज हेरिदिनु भयो दर्शकवृन्द, यहाँहरूप्रति आभार प्रकट गर्दै, धारणा राखिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।